ओके ल स्टार्ट गरौँ। अस्तिको क्लासमा हामीले इन्थाल्पीको टर्म स्टार्ट गराएको थियौँ। आज हामी इन्थाल्पी केमिकल रियाक्सनमा हुने इन्थाल्पीको बारेमा डिस्कस गर्दैछौँ है। केमिकल रियाक्सनमा हुने इन्थाल्पीको बारेमा डिस्कसन गर्दैछौँ। सबभन्दा पहिला स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सनबाट सुरु गरौँ है। स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सन भनेको के हो भन्ने कुरा चाहिँ यहाँबाट हेरौँ न। 2H2 ग्यास प्लस 2O2 ग्यास गिभ्स आउट 2H2O लिक्विड छ र इन्थाल्पी अफ रियाक्सन 295 किलोजुल पर मोल दिएको छ। सो यो इन्थाल्पी अफ रियाक्सनको मिनिङ के छ भने 295 किलोजुल माइनसमा आछ नि हो, यति हिट रिलिज भयो। कहिले भन्दाखेरि when 2 moles of hydrogen gas react with 1 mole of oxygen gas to form 2 mole of liquid water भनेको यो ब्यालेन्स इक्वेसनमा जति मोलहरू प्रेजेन्ट हुन्छ त्यो मोलहरू एक अर्कोसँग रियाक्सन गर्दा प्रोड्युस हुने हिटलाई इन्थाल्पी अफ रियाक्सन भनिन्छ। टोटल हिट चेन्ज when number of moles of reactant as in balance equation completely react with each other under standard condition। यो साइन छ नि, यो भने स्ट्यान्डर्ड हो। स्ट्यान्डर्डलाई तीनटा कुरा हुनुपर्छ। हिट लस वा गेन गर्ने कुरा तीनवटाकोमा डिपेन्ड गर्छ। एउटा टेम्परेचर मस्ट बी 25 डिग्री सेन्टिग्रेड। अर्को प्रेसर हुनुपर्छ 1 एटमोस्फियर हुनुपर्छ। र अर्को चाहिँ स्टेट, उनीहरूको स्टेट एट आरटिपी हुनुपर्छ। भनेको यहाँ वाटर लेख्दाखेरि H2O लिक्विड लेख्नु पर्यो, H2 ग्यास लेख्न पाइँदैन। जस्तो कि हाइड्रोजन अक्सिजन मिलेर वाटर ग्यास पनि बन्छ नि, तर वाटर ग्यास बन्दा जति इनर्जी चेन्ज हुन्छ त्यसलाई स्ट्यान्डर्ड भन्न पाइँदैन। त्यसकारणले याद गरिराख स्ट्यान्डर्ड कन्डिसन तीनटा है। टेम्परेचर 25 डिग्री सेन्टिग्रेड, प्रेसर 1 एटमोस्फियर र स्टेट एट आरटिपी। ठिक छ हो। यसको लागि चाहिँ ब्यालेन्स इक्वेसन इम्पोर्टेन्ट हो। ब्यालेन्स इक्वेसनमा जति मोलहरू प्रेजेन्ट छ त्यो मोलहरू एकअर्कोसँग रियाक्सन गर्नुपर्छ होइन। जस्तै मैले यस्तो गर्न पाउँथेँ कि H2 ग्यास प्लस O2 ग्यास गिभ्स आउट H2O गरेर यसरी हाफ गरेर ब्यालेन्स गर्न पाउँथेँ, तर यसको मिनिङ चेन्ज भयो। 1 मोल अफ हाइड्रोजन ग्यास रियाक्ट विथ हाफ मोल अफ अक्सिजन ग्यास टु फर्म 1 मोल अफ वाटर हुन्छ। त्यस कारणले ब्यालेन्स इक्वेसन इज इम्पोर्टेन्ट फर दिस। ठिक छ, ब्यालेन्स इक्वेसनलाई हामीले हेर्नु पर्यो। आरटिपी भनेको रुम टेम्परेचर एन्ड प्रेसर। ल यो इन्थाल्पी अफ रियाक्सन भनेको जनरल टर्म हो है। यो भित्र डिफ्रेन्ट टर्महरू हुन्छ, त्यसको बारेमा डिस्कस गरौँ अब हामी नयाँ स्लाइडमा। ल फर्स्टमा आयो स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज अफ फर्मेसन। स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन, यसलाई कति बुकहरूमा सिम्पली हिट पनि लेखा हुन्छ है, हिट अफ फर्मेसन हो। हिट अफ फर्मेसनमा चाहिँ इक्वेसन फिक्स हुनुपर्छ, जसरी पनि लेख्न पाइँदैन। जसको फर्मेसन भने त्यो 1 मोल हुनुपर्छ, त्यो पनि रेस्पेक्टिभ इलिमेन्टबाट, त्यो इलिमेन्ट पनि स्टेबल फर्ममा हुनुपर्छ। भने कस्तो भने जस्तै यहाँ हेर, मैले इन्थाल्पी अफ फर्मेसन अफ वाटर भन्यो भने राइट, फर्मेसन अफ वाटर भन्यो भनेदेखि इक्वेसन लेख्दाखेरि के हुनुपर्छ भनेदेखि 1 मोल वाटर नै फर्म हुनुपर्छ, H2 लिक्विड नै फर्म हुनुपर्छ। केबाट? उनीहरूको एलिमेन्ट्सबाट। H2 ग्यास प्लस O2 ग्यास ब्यालेन्स गर्दा हाफ हुनुपर्छ। त्यो चाहिँ फिक्स नै हो है। जसको फर्मेसन भने अब त्यो 1 मोल हुनुपर्छ, एलिमेन्टबाट हुनुपर्छ, त्यो पनि स्टेबल फर्म भनेको यहाँ H लेख्न पाइँदैन, H2 नै चाहियो, H2। जस्तै क्याल्सियम अक्साइडको स्टेट सोलिड हो है, वाटरको स्टेट त भन्नै पर्दैन लिक्विड हो। दुईवटा मिलाउँदा क्याल्सियम हाइड्रोक्साइड बन्छ सोलिड नै। ल अब मलाई यसमा हुने इन्थाल्पी चेन्ज भनेको इन्थाल्पी अफ फर्मेसन अफ क्याल्सियम हाइड्रोक्साइडलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन? यसमा हुने क्याल्सियम हाइड्रोक्साइड रिप्रेजेन्ट गर्छ या गर्दैन? लेख।
गर्छ कि गर्दैन 1 मोल त बनाएको छ लेख ओके एस र नो गर्दैन है कोही कोहीले एस लेखाएको छ कोहीले नो लेखाएको छ किन गर्दैन हेर 1 मोल बनेर पुग्दैन नि त 1 मोल बन्नु पर्यो फ्रम रेस्पेक्टिभ इलिमेन्ट भनेको छ बनेको छैन कम्पाउन्ड बनेर मात्रै सो रिप्रेजेन्ट गर्दैन यसलाई रिप्रेजेन्ट गर्न के हुनुपर्छ हेर यसलाई रिप्रेजेन्ट गर्न के हुनुपर्छ भनेदेखि जसको फर्मेसन हो त्यो 1 मोल हुनु पर्यो त्यो त भयो यहाँ त ठिक छ त्यो इलिमेन्टबाट बन्नु पर्यो कि क्याल्सियम सोलिड हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यास यस्तो हुनु पर्यो कि यसरी इलिमेन्टबाट बन्नुपर्छ ठिक छ इलिमेन्टमा पनि एउटा कुरा याद गर डायटोमिक इलिमेन्टहरू सम्झिनु पर्यो डायटोमिक स्टेट त हामीलाई प्रायः थाहा हुन्छ डायटोमिक चाहिँ हाइड्रोजन अक्सिजन नाइट्रोजन हेलोजन अरू सबैलाई मोनोएटोमिक फर्ममा राख्ने अरू सबैलाई मोनोएटोमिक फर्ममा राख्ने इभन सल्फर आयो भने पनि मोनोएटोमिक फर्ममा राख्ने फस्फोरस पनि मोनोएटोमिक हुन त यिनीहरू अक्टाएटोमिक टेट्राएटोमिक हो तर सल्फर एटोमिक फर्ममा पनि स्टेबल छ है त ल अब एउटा इक्वेसन लेखेर हेरौँ त यो त भइहाल्यो सबैले एउटा ट्राई गर आफूले कतिको आउँछ पनि थाहा हुनु पर्यो नि यो सेकेन्डको इक्वेसन लेख त ल लेखिराख म चाहिँ अहिले चेक गर्न लाउँछु फर्मेसन अफ NH2CO NH2 सोलिडको इक्वेसन लेख सबैले फर्मेसन अफ NH2CO NH2 सोलिडको इक्वेसन लेख फर्मेसन अफ NH2CO NH2 को इक्वेसन लेख यस ट्राई गर्दै जाऊ ट्राई गर यो आउनुपर्छ है इक्वेसन हेर्नु मैले भनिसकेँ जसको फर्मेसन त्यो 1 मोल हुनुपर्छ भनेपछि NH2CO NH2 सोलिड नै हो है अगाडिको स्लाइडहरू लास्टमा देखाउँछु है ढिला हुनेहरूको लागि NH2CO NH2 भनेपछि इलिमेन्टबाट बन्नु पर्यो N2 ग्यास यस प्लस H2 ग्यास प्लस O2 ग्यास प्लस कार्बन सोलिड अब ब्यालेन्स गर न यहाँ 2 भयो यहाँ हाफ भयो भइहाल्यो नि जसको फर्मेसन हो त्यो 1 मोल जस्तै मलाई इन्थाल्पी अफ फर्मेसन अफ C2S5OH लेख्नु पर्यो भने सजिलो छ एरो तानिहाल यो त केमिस्ट्रीमा धेरै सजिलो यस्तो इक्वेसन लेख्नु पाए त क्या मजा हुन्थ्यो कार्बन सोलिड हाइड्रोजन ग्यास अक्सिजन ग्यास यहाँ 3 राख यहाँ हाफ यो हुनुपर्छ ठिक छ ल अब यहाँ के एक्स्ट्रा कुरा गरौँ इन्थाल्पी अफ फर्मेसन अफ कम्पाउन्ड छ नि फर्मेसन अफ कम्पाउन्ड पोजिटिभ पनि हुनसक्छ नेगेटिभ हुनसक्छ है कुनै कम्पाउन्डको पोजिटिभ हुन्छ कुनैको नेगेटिभ तर इन्थाल्पी अफ फर्मेसन अफ इलिमेन्ट 0 हुन्छ कसरी हेर सपोज मलाई इन्थाल्पी अफ फर्मेसन अफ H2 लेख्न मन लाग्यो भने हाइड्रोजनको फर्मेसन लेख्न मन लाग्यो भने हेर त H2 ग्यास यसको स्टेबल फर्म H2 ग्यास नै हो नि त H2 ग्यासबाट H2 ग्यासमा के चेन्ज भयो भएन नि त नो चेन्ज नि त त्यस कारणले इलिमेन्टको इन्थाल्पी अफ फर्मेसन 0 जस्तै स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन अफ सोडियम सोलिड भन्यो भने पनि 0 हुन्छ सोडियम सोलिड भन्यो भने पनि 0 हुन्छ है इलिमेन्टको 0 हुन्छ तर इफ इन केस अफ इलेक्ट्रोप इन केस अफ एलोट्रोप कहिलेकाहीँ इलिमेन्टहरू डिफ्रेन्ट एलोट्रोप फर्ममा गयो भने कि स्टेबलको मात्रै 0 हुन्छ है स्टेबलको 0 हुन्छ स्टेबलको 0 हुन्छ दुईटा कुरा याद गर इन्थाल्पी अफ फर्मेसन अफ
कार्बन छ नि कार्बन ग्राफाइटको 0 है ग्राफाइटको 0 अरुको होइन डायमन्डको 0 होइन ग्राफाइटको चाहिँ 0 त्यसकारणले कार्बन ग्राफाइट इज स्टेबल त्यस्तै इन्थाल्पी अफ फर्मेसन अफ इन्थाल्पी चेन्ज अफ फर्मेसन अफ सल्फरमा पनि रम्बिकको स्टेबल रम्बिकको 0 रम्बिकको भ्यालु चाहिँ 0 हुन्छ मोस्ट स्टेबलको मात्रै भ्यालु 0 हुन्छ ल अब इन्थाल्पी अफ हामी भर्खर भन्यौँ इन्थाल्पी अफ फर्मेसन पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ इन्क्रिज इन नेगेटिभ भ्याल्यु इन्क्रिज इन स्टेबिलिटी किनभने नेगेटिभ हुँदा इनर्जी रिलिज हुन्छ रिलिज भएपछि इनर्जी घट्यो लो इनर्जी स्टेबल हो नि त लो इनर्जी चाहिँ स्टेबल हो लो इनर्जी स्टेबल त्यस्तै इन्क्रिज इन पोजिटिभ भ्याल्यु बढ्यो भने स्टेबिलिटी घट्छ याद पोजिटिभ भ्याल्यु स्टेबिलिटी घट्छ त्यस कारण सबैजनाले यो एबिसिडीको भ्याल्यु हेरेर स्टेबिलिटीको डिसेन्डिङ अर्डर लेख तल च्याट बक्समा स्टेबिलिटीको डिसेन्डिङ अर्डर सर नाम लेख न मोर स्टेबल टु लेस स्टेबलको अर्डर लेख तल मोर स्टेबल टु लेस स्टेबल जति नेगेटिभ भयो स्टेबिलिटी बढ्यो जति पोजिटिभ भयो स्टेबिलिटी घट्यो त्यसलाई बेसमा गर लेख सो स्टेबल मोस्ट स्टेबल टु लेस स्टेबल लेख त ट्राई गर्दै जाऊ यस ठीक छ सबभन्दा स्टेबल बी सबभन्दा स्टेबल कुन बी मोस्ट नेगेटिभ डी त्यसपछि सी लास्टमा ए भयो यसरी हामीले गर्न सक्छौँ है र यस्तो केसमा कहिलेकाहीँ मानौँ न कुनै एदेखि बीमा जाने इन्थाल्पी चेन्ज सोध्यो भन्ने के थाहा छ इन्थाल्पी चेन्ज अफ फाइनल माइनस इन्थाल्पी चेन्ज अफ इनिसियल गर्ने भनेको डेल्टा एच बी फाइनल माइनस इनिसियल भनेपछि पहिला एचबीको भ्यालु कति -70 एको भ्यालु 20 हुन्छ -90 भयो कि यसरी निकाल्न सकिन्छ जहिले पनि चेन्ज सोध्यो भने चाहिँ के गर्ने यो केसमा फाइनल माइनस इनिसियल गर्ने बीडीसीए हो यस ओके यस यसरी हामीले फर्मेसनको आधारमा पनि गर्न सक्छौँ स्टेबिलिटी गर्न सक्छौँ है यो क्वेसन यस्तो क्वेसन आउन सक्छ ल अब हामी जाँदैछौँ इन्थाल्पी चेन्ज अफ कम्बसनमा इन्थाल्पी चेन्ज अफ कम्बसनमा सी भन्दा ए स्टेबल हुँदैन भनेर कसले सोधिरहेको छ एक मिनट है सी भन्दा ए स्टेबल हुन्छ सी भन्दा ए एकछिन अलगढ भएर छ सरी बीडीएसी हो सरी बीडीएसी सी बीडीएसी ठिक छ थ्याङ्क यू जति पोजिटिभ भ्याल्यु बढ्यो त्यति नै के हुन्छ त ओके अब हामी जाउँ इन्थाल्पी अफ कम्बसनमा जाउँ है इन्थाल्पी अफ कम्बसनमा हेर कम्बसन भनेको बर्निङ हो कम्बसन अफ 1 मोल अफ सब्स्टेन्स इन एक्सेस सप्लाई अफ अक्सिजन यसमा हेर मैले जस्तै यहाँ एउटा कम्पाउन्ड लिएँ मिथेन लिएँ है मिथेनको फर्मेसन भने अब के हुन्थ्यो फर्मेसन भनेको भए चाहिँ CH4 हुन्थ्यो कार्बन प्लस हाइड्रोजन हुन्थ्यो ब्यालेन्स हुन्थ्यो तर यहाँ हेर अब मैले इन्थाल्पी अफ कम्बसन अफ मिथेन भन्दाखेरि अलि फरक छ जसको कम्बसन हो त्यो 1 मोल लिन पर्यो मिथेनको कम्बसन हो मिथेन ग्यास 1 मोल लिनै पर्यो यसलाई अब अक्सिजनसँग बाल्नु पर्यो O2 ग्याससँग बाल्नु पर्यो र याद गर अर्ग्यानिक कम्पाउन्डमा कार्बन हाइड्रोजन र अक्सिजन भएसम्म प्रोडक्ट के हुन्छ प्रोडक्ट हुन्छ कार्बन डाइअक्साइड र वाटर हुन्छ याद गर ठिक छ र यसको मिथेन 1 मोल हुने गरेर ब्यालेन्स गर्नु पर्यो त्यसैले यहाँ 2 राख यहाँ चाहिँ यहाँ 2 राख यो हुनु पर्यो मिथेन मस्ट बी 1 मोल है मिथेन मस्ट बी 1 मोल कार्बन भयो भने कम्बसन हुँदा कार्बन डाइअक्साइड बन्छ कार्बन भयो भने कार्बन डाइअक्साइड बन्छ
हाइड्रोजन भयो भने वाटर बन्छ, सल्फर पनि आउँछ कहिले, सल्फर डाइअक्साइड भन्छ। जस्तै यहाँ हेर, कम्बसन अफ बेन्जिन लिक्विड हो, बेन्जिन लिक्विडको इक्वेसन हेर त, यसले अक्सिजनसँग रियाक्सन गरेर कार्बन डाइअक्साइड प्लस वाटर बनायो, 1 मोल छ। ठिक छ, यसरी गर्न सकिन्छ। एउटा आफूले ट्राई गर त, कम्बसन अफ CS2 लिक्विडको इक्वेसन लेख त के हुन्छ त सबैले, CS2 लिक्विडको इक्वेसन लेख, कम्बसन अफ CS2 लिक्विडको इक्वेसन लेख, CST लिक्विड, CS2 लिक्विड भनेपछि CS2 ले O2 सँग रियाक्सन गर्नु पर्यो, प्रोडक्ट बन्नु पर्यो के कार्बन भएको ठाउँमा के भन्छ तिमीले, कार्बन डाइअक्साइड, सल्फर भएको ठाउँमा के भन्छ, सल्फर डाइअक्साइड। ब्यालेन्स गर्दाखेरि भइहाल्यो है। कम्बसनबाट हिट प्रोड्युस हुन्छ, कम्बसनबाट हिट प्रोड्युस हुन्छ, त्यस कारणले इन्थाल्पी अफ कम्बसन जहिले पनि नेगेटिभ हुन्छ है। इन्थाल्पी अफ कम्बसन इज अलवेज नेगेटिभ एक्सेप्ट दुईटा कम्बसन प्रोसेसहरू चाहिँ इन्डोथर्मिक छ है। अक्सिजनले फ्लोरिनलाई कम्बसन गराएर OF2 बनाउन सक्छ एउटा, N2 ले O2 लाई कम्बाइन गरेर NO बनाउन सक्छ। यो दुईटा प्रोसेस चाहिँ इन्डोथर्मिक हो। त्यो बाहेक अरु जुनसुकै ठाउँमा पनि अक्सिजनसँग कसैले रियाक्सन गरेको छ भने दे आर अलवेज एक्जोथर्मिक, दे आर अलवेज एक्जोथर्मिक है। ल अब मैले सोधेँ, यो सबैले यो क्वेसन हेर, यो कार्बन ग्राफाइट स्ट्यान्डर्ड हो, अक्सिजनसँग बल्ल CO2 भन्यो। ल भन, यहाँ हुने इन्थाल्पी चेन्जले इन्थाल्पी अफ फर्मेसन बुझाउँछ कम्बसन बुझाउँछ, लेख त। फर्मेसन भयो भने च्याट बक्समा FOR लेख, कम्बसन भयो COM लेख त। ल यो इक्वेसनले इन्थाल्पी अफ फर्मेसन बुझाउँछ या कम्बसन बुझाउँछ, छिट्टो सबैजनाले यस ट्राई गर्दै जाऊ। ओके ल आन्सर त आयो, तर बोथ हो है, जसले बोथ लेख्यो त्यो चाहिँ करेक्ट हो। यसले फर्मेसन अफ CO2 पनि बुझाउँछ र यसले कम्बसन अफ कार्बन पनि बुझाउँछ, दुवै बुझाउँछ है। यहाँनिर फर्मेसन अफ CO2 भन्नु र कम्बसन अफ कार्बन भन्नु एउटै हो, किनभने 1 मोल CO2 बर्न हुँदा 1 मोल कार्बन, सरी 1 मोल CO2 फर्म हुँदा 1 मोल कार्बन बर्न हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामीलाई यो डाटा दिएको हुन्छ, यो चाहिएको छ भने डाइरेक्ट युज गर्न पाइन्छ। त्यस्तै अर्को पनि याद गर, इन्थाल्पी अफ फर्मेसन अफ वाटर इक्वल्स टु इन्थाल्पी अफ कम्बसन अफ हाइड्रोजन हो, कम्बसन अफ हाइड्रोजन। ठिक छ, यो हेर्नु पर्यो, यो कमन कुरा है। अब क्यालोरिफिक भ्याल्यु भन्छ मेजर अफ इफिसियन्सी अफ कमर्सियल फ्युल हो। जस्तै यहाँ एउटा इक्जाम्पल हेर, हाइड्रोजन लिए मैले, सपोज यसको इन्थाल्पी अफ कम्बसन हो, तपाईँलाई एक्ज्याक्ट थाहा छैन, मैले कमनको लागि यसको इन्थाल्पी कम्बसन सपोज 20 किलोजुल छ मानौ पर मोल है, पर मोल। मिथेनको मानौ 80 किलोजुल पर मोल छ मानौ, ठिक छ। झट्ट हेर्दा कुन चाहिँ मोर इफिसियन्ट भन्दा जसले धेरै हिट दिन्छ त्यो इफिसियन्स हो। हाइड्रोजनले 20 किलोजुल दियो 1 मोल बाल्दा, मिथेनले 80 दियो 1 मोल बाल्दा। झट्ट हेर्दा मिथेन चाहिँ मोर इफिसियन्ट हुनुपर्ने हो, तर इफिसियन्सी हेर्दाखेरि पर मोलको भ्यालुलाई हेरिन्न, मार्केटले मोललाई चिन्दैन, मार्केटले मोललाई चिन्दैन, त्यसले पर ग्राम measure of efficiency of commercial fuel, total heat released by combustion of 1 gram of fuel। 1 gram of fuel ले जति एनर्जी दिन्छ त्यसलाई भन्छ क्यालोरिफिक भ्याल्यु। त्यसकारणले जसको क्यालोरिफिक भ्याल्यु हाई आउँछ द्याट इज मोर इफिसियन्ट फ्युल है, जसको क्यालोरिफिक भ्याल्यु हाई आउँछ द्याट इज मोर इफिसियन्ट। र त्यसकारणले क्यालोरिफिक भ्याल्यु भनेको इन्थाल्पी अफ कम्बसन डिभाइड बाइ मोलिकुलर मास हुन्छ, इन्थाल्पी अफ कम्बसन बाइ मोलिकुलर मास हुन्छ। ल यो भ्याल्युको आधारमा हेर त, क्यालोरिफिक भ्याल्यु निकाल त। ल क्यालोरिफिक भ्याल्यु हाइड्रोजन, यो केसमा हाइड्रोजनको क्यालोरिफिक भ्याल्यु र
मिथेनको क्यालोरिफिक भ्यालु निकाल र भन कुन चाहिँ मोर इफिसियन्ट हुन्छ। कहाँ धेरै भ्यालु आउँछ, दिस इज मोर इफिसियन्ट। हाइड्रोजनमा 20 मा 2 ले डिभाइड गरे भनेपछि हाइड्रोजनमा 10 आउँछ किलोजुल पर ग्राम। मिथेनमा 1685 5 किलोजुल आउँछ भनेपछि पर मोल नहेरिकन पर ग्राम हेर्दाखेरि के हुन्छ, हाइड्रोजन इज फाउन्ड टु बी मोर इफेक्टिभ। त्यस कारणले याद गर, एक्जाममा इन्थाल्पी अफ कम्बसन दिएर इफिसियन्सी सोध्यो भने मोलिकुलर मासले डिभाइड गरेपछि बल्ल आन्सर आउन सक्छ। यो कुरा ध्यान दिनु पर्यो है। कार्बन नम्बर बढ्दा, हाइड्रोकार्बनहरुमा कार्बन नम्बर बढ्दा क्यालोरिफिक भ्यालु बढ्छ भने कार्बन नम्बर बढ्दा मोलिकुलर मास के हुन्छ त, बढ्छ। मोलिकुलर मास बढ्छ। सिम्पल छ, के गर्नै परेन। इन्थाल्पी अफ कम्बसनलाई मोलिकुलर मासले डिभाइड गर्ने, आएको भ्यालुलाई कम्पेयर गर्ने, साइनलाई हैन। जसको भ्यालु बढी आउँछ द्याट इज मोर। इन्थाल्पी अफ कम्बसन एक्सपेरिमेन्टली फिजिबल छ, त्यस कारणले यहाँ हेर कुनै पनि ठाउँमा एक्सपेरिमेन्ट सोध्न सक्छ। इन्थाल्पी अफ कम्बसन भनेको Q by number of moles हो। Q by number of moles। Q नेगेटिभ ड्यू टु हिट लस, Q को भ्यालु नेगेटिभमा राख्नुपर्छ। N भनेको नम्बर अफ मोल्स हो। नम्बर अफ मोल्स भनेको मास बाई मोलिकुलर मास, मास बाई मोलिकुलर मास। 100 ग्राम अफ इथेन, right? 100 ग्राम अफ इथेन on complete combustion can produce X kilojoule of heat. What is value of enthalpy of combustion of ethane? ल गर त यो फर्मुला लाएर enthalpy of combustion of methane x को टर्ममा कति आउँछ साइन सहित लेख त ल। च्याट बक्समा क्याल्कुलेसन गरिसकेपछि साइन सहित लेख। कति आउँछ x को टर्ममा? प्लिज राइट। ट्राई गर्दै जाऊ। x को टर्ममा चाहियो है। फर्मुला दिएकै छ, भ्यालु दिएकै छ, राख। जस्ट क्याल्कुलेट। नम्बर अफ मोल्स निकाल पहिला, मास दिएकै छ, मोलार मास। खोइ त आइन्छ आएन त, आउने बेला अब 100 ग्राम मास छ डिवाइड बाई 30 हो मोलिकुलर मास। भनेपछि इन्थाल्पी कम्बसन इक्वल्स टु हेर है, माइनस एक्स डिभाइडेड बाई 100 बाई 30 काट्यो भने कति हुन्छ, माइनस 3x बाई 10 किलोजुल पर मोल हुन्छ। यसरी गर्न सकिन्छ, ठिक छ। यसरी दिस इज द वे अफ क्याल्कुलेसन। यहाँ नेगेटिभ हुन पर्यो पहिलो कुरा है। अनि कहिलेकाहीँ चाहिँ इन्थाल्पी अफ कम्बसन दिएर हिट सोध्न पनि सक्छ। जस्तै यस्तो हेर न, इन्थाल्पी अफ कम्बसन अफ इथेनको कुनै भ्यालु दियो, इथेनै भनौँ, इथेन मिथेनै भनौँ ल, मिथेन है CH4। कम्बसन अफ मिथेनको भ्यालु दियो, कम्बसन अफ मिथेनको भ्यालु दियो यसरी, CH4 को भ्यालु दियो मानौ 800 किलोजुल, ल किलोजुल पर मोल हैन। त्यसपछि 20 ग्राम मिथेन बर्न भयो, Q को भ्यालु सोध्यो। ल यो पनि त पाइयो नि क्वेसन, हेर त यसरी सोध्दा पनि पाइयो नि त। नेगेटिभ त आइहाल्यो नि, हिट रिलिज भएको ठाउँमा नेगेटिभ गर भनेको छ त, नेगेटिभ भनेको छ भनेपछि यो केसमा ल ट्राई गरौँ त। कम्बसनको भ्यालु 800 किलोजुल छ, 20 ग्राम मिथेनले कति हिट दिन्छ भन्दाखेरि हेर्नु त, फर्मुला लाउ न अब, माइनस 800 इक्वल्स टु Q 20 बाई 16। Q नेगेटिभमा आउँछ, नेगेटिभमा आउनु पर्छ, हिट लस हो भनेपछि यस्तो क्वेसन आयो भने इक्वेसन लेख्नु पनि पर्दैन, सिधै ब्यालेन्स सिधै फर्मुला लाउने।
इन्थाल्पी अफ कम्बसन इक्वल्स टु Q by नम्बर अफ मोल्स है यो फर्मुला इम्पोर्टेन्ट छ ल अब एक स्टेप अगाडि जाउँ अब आयो इन्थाल्पी अफ न्युट्रलाइजेसन इन्थाल्पी अफ न्युट्रलाइजेसनमा सबै ठाउँमा 1 मोलको कुरा भइरह्यो भने यहाँ पनि 1 मोलकै कुरा हुन्छ न्युट्रलाइजेसन भनेपछि एसिड प्लस बेस रियाक्टबाट सल्ट र वाटर बन्नु पर्यो एसिड र बेस रियाक्सन गरेर के बन्नु पर्यो सल्ट र वाटर बनाउनु पर्यो ओके यस्तो छ है क्यूमा कन्फ्युज भएको छ भने जहाँ हिट लस भएको छ त्यहाँ क्यूको भ्यालु नेगेटिभ राखिहाल्ने जहाँ हिट लस भएको छ त्यहाँ क्यूको भ्यालु नेगेटिभ राख्ने है जहाँ हिट गेन भएको छ क्यूको भ्यालु पोजिटिभ राख्ने फर्मुला भ्यालु राख्दा त्यो गर्ने भयो होला इन्थाल्पी अफ न्युट्रलाइजेसन भनेपछि यसमा चाहिँ एसिड र बेस मिलेर 1 मोल वाटर बन्नुपर्छ एसिड र बेस मतलब छैन देयर मस्ट बी फर्मेसन अफ 1 मोल अफ वाटर देयर मस्ट बी फर्मेसन अफ 1 मोल अफ वाटर अथवा यस्तो पनि भन्न पाइन्छ टोटल हिट चेन्ज वेन 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिड एन्ड 1 ग्राम इक्विभ्यालेन्ट अफ बेस कम्प्लिटली रियाक्ट एसिड र बेस भए 1 ग्राम इक्विभ्यालेन्ट हुनु पर्यो वाटर भए चाहिँ 1 मोल अफ वाटर बन्नु पर्यो मेजरमेन्टको लागि जस्तै हेर म एउटा क्वेसन सोध्दैछु NaOH एक्वस प्लस H2SO4 एक्वस gives out Na2SO4 aqueous plus H2O liquid छ right ब्यालेन्स गर्दा 2 र 2 भयो ल मलाई भन yes or no भन है त yes or no यसमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न पाइन्छ या पाइँदैन यसमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ न्युट्रलाइजेसन भन्न पाइन्छ या पाइँदैन yes or no yes ट्राई गर yes or no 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 yes हैन है no किनभने वाटर मस्ट बी 1 मोल यहाँ 2 मोल वाटर बनाएको छ डबल भयो त्यस कारणले यो 2 लाई हटाउनु पर्छ यो 2 चाहिँदैन यो 2 पनि काट्दिए मैले यहाँ हाफ छ यहाँ हाफ हुन्छ यसलाई पाइन्छ बल्ल त्यस कारणले यसको मेन स्ट्यान्डर्ड के हो 1 मोल अफ वाटर र यहाँ अर्को कुरा पनि हेरौँ है तिमीले जान्नुपर्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट equals to number of moles into valence factor है number of moles into valence factor को एसिडिटी बेसिसिटीहरु हुन्छ नि त्यो हुन्छ जस्तै यहाँ हेर NaOH 1 मोल छ एउटा मात्रै OH छ त्यसकारणले यो भनेको 1 ग्राम इक्विभ्यालेन्ट अफ बेस हो सल्फ्युरिक एसिड हाफ मोल छ कति छ हाफ मोल छ तर सल्फ्युरिक एसिडको भ्यालेन्स फ्याक्टर 2 हो त्यसकारणले यो भनेको 1 ग्राम इक्विभ्यालेन्ट 1 ग्राम इक्विभ्यालेन्ट अफ एसिडले 1 ग्राम इक्विभ्यालेन्ट अफ बेससँग रियाक्सन गरेर 1 मोल अफ वाटर बन्यो त्यसकारणले एसिड र बेस भए 1 ग्राम इक्विभ्यालेन्ट हुनुपर्छ अब तिमीले यसलाई यो इक्वेसनलाई आयोनिक फर्ममा लग्यो भने हुने चाहिँ यति हो है फेरि एसिडबाट आएको H+ ले बेसबाट आएको OH- सँग मिलेर 1 मोल वाटर बन्छ कि यो खासमा दिस इज द रियल इक्वेसन अफ इन्थाल्पी अफ न्युट्रलाइजेसन यहाँ बोन्ड फर्मेसन मात्रै भएको छ सो इट इज अलवेज नेगेटिभ इन्थाल्पी अफ कम्बसन जस्तै न्युट्रलाइजेसन पनि नेगेटिभ बोन्ड फर्मेसन हुन्छ यहाँ Na+ सल्फेटको कुनै पनि रोल छैन यसमा सिम्पली H+ ले OH- सँग रियाक्सन गरेर वाटर बनेको अब यहाँनिर हेर HCl aqueous plus NaOH aqueous gives out NaCl plus H2 यसमा पनि 1 मोल वाटर नै बनेछ यो पनि इन्थाल्पी अफ न्युट्रलाइजेसन नै हो है ल मलाई भन यो इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डमा कहाँ धेरै हिट प्रोड्युस हुन्छ फर्स्ट और सेकेन्ड कहाँ धेरै हिट प्रोड्युस हुन्छ एसिड र बेस मिलेर सल्ट र वाटर बन्दा 1 मोल वाटर बनाएको छ दुवैमा दुवै इन्थाल्पी न्युट्रलाइजेसन हो मेरो क्वेसन के हो भने 1 र 2 मा कहाँ धेरै हिट प्रोड्युस हुन्छ छिटो भन 1 र 2 मा कहाँ धेरै हिट प्रोड्युस हुन्छ
एन्सर वेट गर्दैछु है म 1 र 2 मा कहाँ धेरै हिट प्रड्युस हुन्छ 1 or 2 यस ओके एन्सर कसैको मिल्यो कसैको मिलेन कसैको मिल्यो कसैको मिलेन जसले इक्वल भन्यो नि त्यो इक्वल मात्रै मिल्यो किनभने एसिड र बेससँग मतलब छैन नि जसरी पनि के भन्नुपर्ने हो 1 मोल वाटर भन्नुपर्ने त्यस कारणले जुनसुकै एसिड र बेस भए पनि आखिर बन्ने के हो भन्ने त 1 मोल वाटर हो 1 मोल वाटर हुन्छ भनेपछि 1 मोल वाटर बन्छ भनेपछि उनीहरूको भ्यालु के हुनुपर्छ कन्स्ट्यान्ट हुनुपर्छ ल हेर इन्थाल्पी चेन्ज कन्स्ट्यान्ट फर स्ट्रङ एसिड एन्ड बेस किनभने किनभने फर्मेसन अफ रिजन हेर है फर्मेसन अफ 1 मोल अफ वाटर in each case फर्मेसन अफ 1 मोल अफ वाटर इन इच केस प्रत्येक केसमा 1 मोल वाटर नै बनेको छ अब लेस फर विक एसिड एन्ड बेस विक एसिड र बेसमा पनि 1 मोल वाटर नै हिट प्रड्युस हुने हो नि त त्यति नै हिट प्रड्युस हुन्छ विकमा पनि तर प्रड्युस भएको हिट खर्च हुन्छ कहाँ खर्च हुन्छ आयनाइजेसनमा सो स्मल अमाउन्ट अफ है स्मल अमाउन्ट of heat used for dissociation small amount of heat is used त्यसले त्यो भ्यालु घट्छ र यहाँ याद गर स्ट्रङको लागि इन्थाल्पी अफ न्युट्राइजेसनको भ्यालु कन्स्ट्यान्ट हुन्छ भनेको छ भ्यालु पनि याद गर्नुपर्छ -57.1 किलोजुल पर ग्राम इक्विभ्यालेन्ट अथवा -13.7 किलो क्यालोरी पर ग्राम इक्विभ्यालेन्ट विकको केसमा चाहिँ यो भ्यालु याद हुनुपर्छ है ओके विकको केसमा चाहिँ के हुन्छ भने इन्थाल्पी अफ न्युट्राइजेसनको हेर यहाँ याद गर हुनपर्ने चाहिँ अघि जस्तै हो -57.1 किलोजुल पर ग्राम इक्विभ्यालेन्ट नै हुनुपर्ने हो तर प्लस लेखेँ मैले प्लसमा युज भयो सर्टेन इनर्जी इज युज फर आयोनाइजेसन आयोनाइजेसन एउटा भ्यालु घट्छ जस्तै एसिडिक एसिडमा यो आयोनाइजेसनको भ्यालु +2 हुन्छ -57 मा +2 भएपछि -55 रिलिज हुन्छ अनि यो फर्मुलामा जसको भ्यालेन्स फ्याक्टर 1 पर भ्यालेन्स फ्याक्टर 1 छ नि HCl वा NaOH वा KOH भयो भने यहाँ किलोजुल पर मोल लेखे पनि फरक पर्दैन उनीहरूको लागि मोल र ग्राम इक्विभ्यालेन्ट सेम हो तर सल्फ्युरिक एसिड भयो भने चाहिँ मोल र ग्राम इक्विभ्यालेन्टको मिनिङ डिफरेन्ट छ है त ल अब नयाँ स्लाइडमा गएँ यो क्वेसनको आन्सर गर यो माथि क्वेसन which of the following figure has the least value of enthalpy of neutralization least value of enthalpy of neutralization कसको भ्यालु लिस्ट हुन्छ try to find कसको भ्यालु लिस्ट हुन्छ अप्सन छ न ABCD कुन हो लिस्ट हुनको लागि दुवै विक एसिड चाहियो लिस्ट हुनको लागि दुवै के चाहियो त विक एसिड चाहियो भयो है पक्का पनि सी को नै हुन्छ एकदम ठीक छ सी हुन्छ किनभने H2CO3 पनि विक हो NH4 पनि विक हो सो सी म्याक्सिमम चाहिँ यसको हुन्छ म्याक्स स्ट्रङ एसिड र स्ट्रङ बेस सोध्यो भने चाहिँ है अघि जस्तै एक्सपेरिमेन्टली सोध्यो भने इन्थाल्पी अफ न्युट्रलाइजेसन इक्वल्स टु अघि चाहिँ 2/n गराएको थियो n नगरौँ अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट गरौँ के गरौँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ एसिड अर बेस है एसिड अर बेस एसिड र बेसमा जसको कम छ त्यसले डिभाइड गर्ने
र या तिमीले एकदम याद गर है, नम्बर अफ ग्राम इक्वालिटी निकाल्ने फर्मुला नम्बर अफ मोल्स दिएको छ भने भ्यालेन्स फ्याक्टरले मल्टिप्लाई गर है, भ्यालेन्स फ्याक्टरले। नर्मालिटी दिएको छ भने भोल्युम लिटरले मल्टिप्लाई गर। वेट दिएको छ भने W/E गर। भनेपछि तिमीलाई एसिड वा बेसहरूको अमाउन्ट दिएको छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल है, अनि त्यसपछि इन्थाल्पी निकाल्नु पर्यो भने Q डिभाइड बाई ग्राम इक्विभ्यालेन्ट गर, अथवा Q निकाल्न पर्यो भने पनि सेम प्रोसेस भयो। ठिक छ, पहिला ग्राम इक्विभ्यालेन्ट निकाल्न सक्नु पर्यो। अब यहाँ एउटा क्वेसन सोधेँ मैले, क्वेसनको एन्सर गर है। 1 मोल अफ H2SO4, H2SO4 स्ट्रङ एसिड है, प्लस एक्सेस अफ NaOH, एक्सेस NaOH छ, दुवै स्ट्रङ छ, यो लिमिटिङ रिएक्टेन्ट थोरै H2SO4 छ, दुवै स्ट्रङ हो ल भन। यहाँबाट प्रोड्युस हुने हिट 57.1 किलोजुल हो या होइन? क्यूले हिट रिप्रेजेन्ट गर्छ है, क्यूले के रिप्रेजेन्ट गर्छ भनेछ, हिट रिप्रेजेन्ट गर्छ भन। 1 मोल सल्फ्युरिक एसिडले एक्सेस अफ NaOH सँग रिएक्ट गर्दा 57.1 किलोजुल हिट दिन्छ कि दिँदैन? यस अर नो? अघि हामीले स्ट्यान्डर्ड भ्याल्यु 57.1 लेखाएको थियो नि त, ल भन यसले रिप्रेजेन्ट गर्छ कि गर्दैन? गर्दैन। यस होइन? नो। किनभने अघि हामीले लेखेको भ्याल्युमा हेर त, 57.1 किलोजुल पर मोल छैन, पर ग्राम इक्विभ्यालेन्ट छ। त्यो हिट भनेको पर ग्राम इक्विभ्यालेन्ट दिने हिट हो। त्यस कारण आइन्छ अहिलेलाई चाहिँ सल्फ्युरिक एसिड केसमा होइन, किनभने यो 1 मोल सल्फ्युरिक एसिड भनेको 2 ग्राम इक्विभ्यालेन्ट हो अहिलेको फर्मुला अनुसार। 2 ग्राम इक्विभ्यालेन्ट भनेपछि आन्सर टाइम्स 2 हुन्छ। त्यस कारणले सल्फ्युरिक एसिडको केसमा पर मोल र पर ग्राम इक्विभ्यालेन्ट सेम होइन। यही ठाउँमा HCl भएको भए चाहिँ के हुन्थ्यो? सेम हुन्थ्यो। ल, हामी तीनटा टर्मलाई डिटेलली पढ्यौँ। अब हामी क्याल्कुलेसनमा जानुपर्ने छ। क्याल्कुलेसन अफ इन्थाल्पी चेन्जमा गए, सबैले ध्यान दिएर हेर। हामीसँग अहिले दुईवटा फर्मुला छ, दुवै फर्मुला हेस्लबाट आएको हो। हेस्लको कुरा लेख्नुपछि गरौँ ल। इन्थाल्पी अफ रियाक्सन निकाल्नु पर्यो। इन्थाल्पी अफ रियाक्सन निकाल्नु पर्यो भने फर्स्टमा हेर, इन्थाल्पी अफ रियाक्सन इक्वल्स टु इन्थाल्पी अफ फर्मेसन अफ प्रोडक्ट माइनस इन्थाल्पी अफ फर्मेसन अफ रियाक्टेन्ट। जुन रियाक्सनको इन्थाल्पी चेन्ज निकाल्नु पर्ने हो, त्यहाँ भएका सबै रियाक्टेन्ट र प्रोडक्टको इन्थाल्पी अफ फर्मेसन दिएको छ भने इन्थाल्पी अफ फर्मेसन अफ माइनस रियाक्टेन्ट गर्नु पर्यो। त्यो केसमा इलिमेन्टको इन्थाल्पी अफ फर्मेसन के हुन्छ त? त्यो केसमा इलिमेन्टको इन्थाल्पी अफ फर्मेसन 0 हुन्छ है। त्यो केसमा इलिमेन्टको इन्थाल्पी अफ फर्मेसन 0 हुन्छ। अहिले म क्वेसन दिन्छु। त्यस्तै सबैको कम्बसन दिएको छ भने रियाक्टेन्ट माइनस प्रोडक्ट गर्छौँ। सबैको कम्बसन दिएको छ भने रियाक्टेन्ट माइनस प्रोडक्ट गर्छौँ है। र यसमा चाहिँ याद गर, इन्थाल्पी अफ कम्बसन अफ अक्सिजन चाहिँ 0 हुन्छ। माथि चाहिँ सबै इलिमेन्टको फर्मेसन 0 थियो, यहाँ चाहिँ अक्सिजनको कम्बसन 0 हुन्छ। ल, अब म फर्मुला लाउँछु, त्यहाँबाट बुझ्छौ। ल हेर, फर्स्ट क्वेसन ध्यान दिएर हेर। फर्मेसन अफ इथेन सोधेको छ। कम्बसन अफ इथेन दिन्छ -x, कम्बसन अफ फर्मेसन अफ वाटर दिन्छ -y, कम्बसन अफ कार्बन है यो -z। ओके, यस्तो क्वेसनहरु सोधिरहेको हुन्छ है। यसमा जे सोधेको छ त्यो क्वेसन फर्स्टमा लेख। फर्मेसन अफ इथेन मैले अघि सिकाइसकेको छु। इथेनको फर्मेसन लेख्नलाई के गर्नु पर्यो? C2H6 ग्यास मस्ट फर्म 2 कार्बन प्लस 3 हाइड्रोजन ग्यास। डेल्टा एच थाहा छैन। अब यो कम्पाउन्डमा याद गर है, हाम्रो यो कम्पाउन्डको मेन कम्पाउन्ड इथेन हो। मेन कम्पाउन्ड इथेन हो। इथेनको जुन डाटा दिएको छ त्यही फर्मुला युज गर्छौँ। इथेनको हामीलाई कम्बसन दिएछ। इथेनको हामीलाई के दिएछ? कम्बसन दिएछ भनेपछि हामी सबैको कम्बसन खोजौँ त ल। ल मलाई यहाँ हेर है, सबैको कम्बसन हुन्छ। कार्बनको कम्बसन दिएछ
माइनस जेड 2 मोल भएकोमा माइनस 2 जेड ल अब सबैले भन डाटा हेरेर भन त यहाँ कम्बसन अफ हाइड्रोजन दिएको छ कि छैन हेर त कम्बसन अफ हाइड्रोजन दिएको छ कि छैन यस र नो कम्बसन अफ हाइड्रोजन दिएछ कि छैन यस र नो कम्बसन अफ हाइड्रोजन दिएको छ र इन्डाइरेक्टली दिएको छ मैले अघि भनेको थिएँ नि फर्मेसन अफ वाटर भन्नु र कम्बसन अफ हाइड्रोजन भन्नु एउटै भनेको थिएँ नि त्यस कारण दिएको छ है माइनस 3y इथेनको कम्बसन पनि दिएको छ माइनस एक्स हेर है मैले किन कम्बसनको फर्मुला लगाएँ भन्दाखेरि हाम्रो मेन कम्पाउन्ड इथेन थियो इथेनको नै कम्बसनको भ्यालु दिएको हुनाले अरूको पनि कम्बसन नै दिएको हुन्छ कि डाइरेक्टली इन्डाइरेक्टली ल अहिलेको फर्मुलामा जाउँ त एकपटक सबैको कम्बसन दियो भने के गर्ने रिएक्टेन्ट माइनस प्रोडक्ट गर्ने रिएक्टेन्ट माइनस के गर्ने प्रोडक्ट गर्ने त्यसले आन्सर हेर अब यो केसमा आन्सर के हुन्छ अब डेल्टा एच इक्वल्स टु माइनस 2z माइनस 3y माइनस माइनस प्लस एक्स हुन्छ यिनीहरूको फर्मेसन दिएको भए चाहिँ के हो त्यो प्रोडक्ट माइनस रिएक्टेन्ट अब एक्जाममा यहाँ हामीलाई न्युमेरिकल भ्यालु दिएर गर्न पनि सक्छ म फेरि दोहोऱ्याउँछु जसको सोध्या हो जे सोध्या हो त्यो इक्वेसन फर्स्टमा लेख फर्मेसन सोध्या हो इक्वेसन लेखेँ अनि सेकेन्डमा मेन कम्पाउन्डको जुन डाटा दिएको छ त्यसैको फर्मुला युज गर्ने यहाँ इथेनको कम्बसन दिएको छ मैले कम्बसनको फर्मुला युज गरेँ कहिलेकाहीँ यो कम्बसन अफ कार्बनलाई फर्मेसन अफ CO2 पनि भन्छ कम्बसन अफ हाइड्रोजनलाई फर्मेसन अफ H2 पनि भन्छ त्यो भने एउटै हो भनेर बुझ्नु पर्यो ल अझै एउटा क्वेसन गर्छौँ हामी जस्तै यो क्वेसन तिमी आफै गर्न सक्छौ ट्राई गर हामीलाई चाहिएको के हो भने ग्राफाइट कन्भर्ट इन्टु डायमन्ड ल कम्बसन दिएको छ ल भ्यालु आन्सर कति आउँछ लेख त ल कति आउँछ एक्स र वाइको टर्ममा आन्सर निकाल दुवैको कम्बसन दिएको छ दुवैको कम्बसन दिएछ दुवैको कम्बसन दिएको छ कसरी जिरो हुन्छ किन जिरो आउँछ के आधारमा जिरो आउँछ कम्बसनको भ्यालु दिइरहेको छ कसरी जिरो हुन्छ भएन कम्बसनको भ्यालु राखेर गर न ग्राफाइट र डायमन्डको कम्बसनको भ्यालु राख फर्मुला लाऊ एक्स र वाइको टर्ममा एन्सर गर यस ट्राई गर्दै जाऊ एन्सर आइरहेछन् एकदम धेरै सजिलो कुरा हो त मैले भर्खर भनेको कुरालाई भने दुवैको कम्बसन दिएको छ त राख न कम्बसनको भ्याल्यु ग्राफाइटको कम्बसन माइनस एक्स डायमन्डको कम्बसन माइनस वाइ ल अब ग्राफाइटको माइनस एक्स डायमन्डको माइनस वाइ भयो रिएक्टेन्ट माइनस प्रोडक्ट गरेर त आन्सर के आउँछ रिएक्टेन्ट माइनस प्रोडक्ट गरेर आन्सर कति आउँछ माइनस एक्स प्लस वाइ आयो माइनस एक्स प्लस वाइ यसरी हामी डाइरेक्ट गर्न सक्छौँ है माइनस एक्स प्लस वाइ ल म अझै बुझाइदिन्छु एउटा क्वेसन दिन्छु हेर है तपाईँले ध्यान दिएर हेर क्वेसन हेर इन्थाल्पी अफ फर्मेसन अफ कुनै क्वेसन ल बेन्जिन नै भनौँ ल इन्थाल्पी अफ फर्मेसन ए सरी ओके डायमन्डमा माइनस वाइ हुनुपर्ने थियो है सरी रङ मैले नै गल्ती गरिरहेको छु ल ठिक छ ल यहाँ हेर इन्थाल्पी अफ फर्मेसन अफ C6SOH इक्वल्स टु वाट हेर यहाँ इन्थाल्पी अफ कम्बसन अफ C6H5OH minus A. Enthalpy of formation of water minus B. Enthalpy of formation of carbon dioxide minus C. ल ध्यान दिएर हेर जसले बुझेन भने त उसले फेरि एकपटक हेर है
ओके अघिकोमा डायमन्ड -5 हुनु पर्थ्यो मैले मिस्टेक गरेर छु ल यो केसमा ध्यान दिएर के सोध्या फर्मेसन अफ C6H5OH सोध्या छ भनेपछि यसको इक्वेसन लेख अघि सुरुमा पढाए अनुसार C6H5OH बन्नु पर्यो केबाट बन्नु पर्यो इलिमेन्टबाट कार्बन प्लस हाइड्रोजन प्लस अक्सिजन है 6 अक्सिजन ब्यालेन्स नगरे पनि हुन्छ यसको डेल्टा एस थाहा छैन हामीसँग दुईटा फर्मुला छ एउटा फर्मेसन वाला एउटा कम्बसन वाला कुन लाउने भन्ने कुरा चाहिँ यो मेन कम्पाउन्ड हेर्ने यसको डाटा कसको दिया छ यसको डाटा कम्बसनको दिया छ ल भन्दै जाऊ कम्बसन ल भन त कार्बनको कम्बसन कति छ भन कार्बनको कम्बसन भनेको के हो फर्मेसन अफ CO2 पनि हो कार्बनको कम्बसन भनेको फर्मेसन अफ CO2 पनि हो भनेपछि यो भनेको -6C हुन्छ -6C त्यस्तै वाटरको फर्मेसन भन्नु र हाइड्रोजन कम्बसन भन्नु सेम हो त्यस कारणले यसको कम्बसन पनि छ -3B ठिक छ ल अनि अक्सिजनको कम्बसन 0 हो अघि भनिसकेको छ डायमन्डको -A ल भन रिएक्टेन्ट माइनस प्रोडक्ट एन्सर के भयो अब रिएक्टेन्ट माइनस प्रोडक्ट भएपछि एन्सर के भयो -6C -3B + A हुन्छ यसरी गर्न सकिन्छ है ल अझै हामी दुईटा क्वेसन गर्छौं ठीक छ ल यो क्वेसन गरौँ न अनि त्यही रिपिट भइहाल्छ नि ओके ल यो अलि फरक छ तै पनि गर्न सकिन्छ ल सबैले लेख पहिला कम्बसन अफ C2H6 इक्वेसन लेख कम्बसन अफ C2H6 को इक्वेसन लेख अक्सिजनको 0 हुन्छ मैले अघि भनिसकेको छु त कसरी भन्ने कुरै भएन ल कम्बसन अफ C2H6 को इक्वेसन लेख के हुन्छ इक्वेसन C2H6 plus O2 gives out CO2 plus H2 यहाँसम्म भयो है डेल्टा एस थाहा छैन अब फर्मुला कसको लाउने भन्ने कुरा आउँछ फर्मुला कसको लाउने भन्दाखेरि जुन कम्पाउन्डको डाटा दिया मेन कम्पाउन्ड इथेन हो इथेनको फर्मेसन दिया छ हेर त फर्मेसन दिया छ भनेपछि ल राख त सबैको फर्मेसन खोजेर राख त यहाँ यसको फर्मेसन अक्सिजनको 0 हुन्छ यसको फर्मेसन गर अनि प्रोडक्ट माइनस रिएक्सन गर त ल आन्सर निकाल त ल प्रोडक्ट माइनस रिएक्सन गर सबैको फर्मेसनको भ्यालु राख र प्रोडक्ट माइनस रिएक्टेन्टबाट आन्सर गर सबैको फर्मेसन दिया छ डाइरेक्टली वा इनडाइरेक्टली कम्बसन अफ हाइड्रोजन भनेको फर्मेसन अफ वाटर हो नि त ट्राई गर्दै जाऊ एन्सर आउँदैछ कम्बसन सोधिरह हो अहिले फर्मेसन सोधेको होइन कम्बसन सोधेको हो ओके ल फेरि पनि यहाँ कन्फ्युज भइरहेछ कम्बसन सोधेको हो तर फर्मुला लाउँदा चाहिँ सोधेको कुरालाई हेर्ने होइन डाटालाई हेर्ने हो तिमीलाई डाटा कम्बसनको दिया छैन डाटा कसको दिया छ फर्मेसनको दिया छ सो वी आर युजिङ फर्मुला अफ फर्मेसन बिकज डाटा फर्मेसन आर गिभन त्यस कारणले हेर यो -A भयो 0 भयो CO2 को फर्मेसन भनेको -2B भयो कम्बसन अफ हाइड्रोजन भन्नु र फर्मेसन अफ वाटर भन्नु सेम हो -3C ल अब आन्सर गर त प्रोडक्ट माइनस रिएक्टेन्ट गर के हुन्छ आन्सर -2B -3C + A हुन्छ फर्मुला लाउने बेलामा सोधेको कुरालाई हेर्ने होइन डाटालाई हेर्ने अहिले डाटा फर्मेसनको दिया छ त्यसकारणले मैले फर्मेसनको फर्मुला लाएँ यहाँ अगाडिमा डाटा कम्बसनको दिएको थियो मैले कम्बसनको फर्मुला लगाएको थिएँ डाटा इज इम्पोर्टेन्ट ल अब यो क्वेसन गर्छौँ हामी
यस्तो दुईटा कुरा सोध्छु है म इन्थाल्पी अफ कम्बसन अफ CO मात्रै होइन इन्थाल्पी अफ फर्मेसन अफ CO पनि सोध्छु ध्यान दिएर हेर सबभन्दा पहिला मलाई भन यो माथि जुन इक्वेसन लेखाएको छु नि मैले C+O2 CO2 प्लस X अलिक फरक तरिकाले लेखाएको छ यो रियाक्सन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो अरू बेलामा हामी डेल H इक्वल्स टु प्लस एक्स वा माइनस एक्स गर्थ्यौँ अहिले इक्वेसनमै C+O2 गिभ्स आउट CO2 प्लस X लेख्यो ल भन इज इट एक्जोथर्मिक अर इन्डोथर्मिक हो यसरी दिनु भने एक्जोथर्मिक हो त्यस कारण यहाँ डेल्टा एच छ नि यो डेल्टा एच भनेको नेगेटिभ हुन्छ यो भनेको दुईटा कुरा हो यो भनेको कम्बसन अफ कार्बन पनि हो फर्मेसन अफ कार्बन डाइअक्साइड पनि हो कम्बसन अफ कार्बन पनि हो र फर्मेसन अफ कार्बन डाइअक्साइड पनि हो ओके सेकेन्डमा पनि यो माइनस एक्स है ओके ल मलाई भन सेकेन्डको इक्वेसनले कम्बसन बुझाइरहेछ कि फर्मेसन बुझाइरहेछ ल भन सेकेन्डको इक्वेसनले कम्बसन बुझाएको छ कि फर्मेसन बुझाएको छ सेकेन्डको इक्वेसनले कम्बसन बुझायो कि फर्मेसन बुझायो फर्मेसन बुझाउन सक्दैन फर्मेसनलाई त इलिमेन्टबाट कमाउनु पर्छ यसले कम्बसन अफ कार्बन मोनोक्साइड बुझाउन खोजिया छ बुझाएको छैन बुझाउन खोजिया छ किनभने कति मोल बर्न हुनु पर्थ्यो 1 मोल बर्न हुनु पर्थ्यो 2 मोल बर्न भयो त्यसपछि ल भन यसबाट सिधै क्वेसन आउँछ 2 मोल कार्बन मोनोक्साइडमा -y रिलिज भएको छ यहाँ डेल एच इक्वल्स टु -y त्यसो भए इन्थाल्पी अफ कम्बसन अफ कार्बन मोनोक्साइड भन्यो भने एन्सर कति हुनु पर्यो ल भन त 2 मोल कार्बन मोनोक्साइडमा -1y छ भने 1 मोलमा कति हुन्छ त 1 मोलको लागि 2y हुन्छ कि -y/2 हुन्छ -2y हुन्छ कि -y/2 हुन्छ y/2 हुन्छ फर्स्ट क्वेसनको एन्सर आयो है म फेरि दोहोऱ्याउँछु यो सेकेन्ड इक्वेसनले कम्बसन अफ कार्बन मोनोक्साइडलाई रिप्रेजेन्ट गर्न खोजेको छ तर कहाँ बिग्रियो भनेदेखि यहाँ 2 मोल कम्बसन भएको छ हामीलाई 1 मोल हुनु पर्थ्यो त्यस कारणले -y/2 अब हामीलाई फर्मेसन अफ CO पनि सोधेको छ फर्मेसन अफ CO को इक्वेसन लेख C+O2 गिभ्स आउट कार्बन मोनोक्साइड डेल्टा H थाहा छैन मेन कम्पाउन्ड कार्बन मोनोक्साइड हो कार्बन मोनोक्साइडको कम्बसन दिएको छ ल कम्बसनको भ्यालु राखेर यसको कम्बसन यो 0 हुन्छ कम्बसनको भ्यालु राखेर आन्सर निकाल कम्बसनको भ्यालु राखेर आन्सर निकाल कति आउँछ कार्बनको कम्बसन पनि दिएको छ कार्बन मोनोक्साइड कम्बसन पनि दिएको छ कम्बसन दिएको बेलामा मैले अघि भनिसकेको छु रियाक्टेन्ट माइनस प्रोडक्ट हुन्छ सो व्हाट विल बी आन्सर ट्राई टु फाइन्ड यस ट्राई गर्दै जाऊ कम्बसन दिएको बेलामा रियाक्टेन्ट माइनस प्रोडक्ट होइन नझुकिने फेरि कम्बसन दिएको बेलामा रियाक्टेन्ट माइनस प्रोडक्ट हो कार्बनको कम्बसन दिएको छ फर्स्टमा एक्स अक्सिजनको कम्बसन 0 अघि मैले भनिसकेको छु है कार्बन मोनोक्साइड कम्बसन -y/2 छ सो रियाक्टेन्ट माइनस प्रोडक्ट कति हुन्छ -x + y/2 यसरी गर्न सकिन्छ र फाइनल्ली एउटा कुरा भन्छु म यो दुवै फर्मुला आएको कहाँबाट हो पनि भनिदिन्छु दुवै फर्मुला हामीले आयो नि दुवै आएको चाहिँ हेस्लबाट हो दुवै फर्मुला आएको कहाँबाट हो त हेस्लबाट हेस्लले के भन्छ इन्डिपेन्डेन्ट अफ पाथ अफ रियाक्सन सिंगल स्टेपमा भए पनि मल्टिपल स्टेपमा भए पनि सेम हुन्छ बेस्ड अन फर्स्ट ल हैन फर्स्ट ल थर्ड बेस्ड हुन्छ can be used to determine enthalpy change of experimentally non-feasible reaction हामीले अघिको फर्मुला युज गरेर बेसिकली जुन रियाक्सन फिजिबल छैन तिनीहरूको भ्यालु निकाल्न सकिन्छ जस्तै यहाँ हेर है मलाई इन्थाल्पी अफ फर्मेसन अफ मिथेनको भ्यालु निकाल्नु पर्यो मिथेन त थाहा यसको भ्यालु एक्सपेरिमेन्टले आउँदैन
है यसको भ्यालु निकाल्न हामी फिजिबल डाटा युज गर्न पाउँछौँ नि त जस्तै इन्थाल्पी अफ कम्बसन अफ मिथेन दियो हेर यहाँ मिथेनको नि थाहा छ -x इन्थाल्पी अफ कम्बसन अफ कार्बन पनि थाहा छ -y इन्थाल्पी अफ कम्बसन अफ हाइड्रोजन पनि थाहा छ -z हेर है म बुझाउँदैछु यो तीनवटा डाटा फिजिबल छ एक्सपेरिमेन्टली कम्बसन यो फर्मेसन फिजिबल छैन तर अब हामी गर्न सक्छौँ कसरी हेर त फर्मेसन मिथेन भने के C+H2 gives out CH4 बेलेज फर्मुला लाऊ सबैको कम्बसन दिएको छ ल कम्बसनको भ्यालु राख कम्बसनको भ्यालु राखेर आन्सर निकाल त कति आउँछ ल छिटो दिएको कम्बसनको भ्यालु राखेर आन्सर निकाल XYZ को टर्ममा आन्सर निकाल त ल कम्बसनको भ्यालु राखेर XYZ को टर्ममा आन्सर निकाल रिएक्टेन्ट माइनस प्रोडक्ट गर्नु छिटो ट्राई गर्दै जाऊ कार्बनको कम्बसन -y हाइड्रोजनको कम्बसन -2z मिथेन कम्बसन -x ल गर त आन्सर भएन रिएक्टेन्ट माइनस प्रोडक्ट गरेर आन्सर आइहाल्यो त -y -2z + x -y -2z + x ल यो चाहिँ एप्लिकेसन अफ यस ल ठिक छ ल आज हामी तिनै गर्छौँ म एकपल्ट सुरुदेखिको स्लाइड देखाइदिन्छु एक मिनट है थियो कम्बसन दिएको बेलामा रिएक्टेन्ट माइनस प्रोडक्ट हो एउटै कुरा कति पटक भन्नुपर्ने हो कम्बसनको डाटा दिएको बेलामा रिएक्टेन्ट माइनस प्रोडक्ट भनिरहेको छु त मैले फेरि कसले प्रोडक्ट माइनस रिएक्टेन्ट होइन सर भनेर सोध्छ हिजोको स्लाइड त आज कहाँ देखाउन मिल्छ ल यो आजको फर्स्ट स्लाइड हो सेकेन्ड स्लाइड जे सोध्यो त्यसको पहिला इक्वेसन लेख्ने पहिलो काम दोस्रो काम चाहिँ डाटा जसको दियो त्यो डाटा अनुसार फर्मुला युज गर्ने है कम्बसनको डाटा दिएको छ भने कम्बसनको फर्मुला युज गर्ने फर्मेसनको डाटा दिएको छ भने फर्मेसनको फर्मुला युज गर्ने है सुरुदेखिको स्लाइड देखाइरहेको छु है म हामीले फर्मेसनको बारेमा पढिरहेको थियौँ अघि सुरुमा मेन कुरा फर्मेसन र कम्बसनको इक्वेसन लेख्न आउनु पर्यो कम्बसन गयो यो पनि कम्बसनकै हो यो पनि कम्बसनकै हो फर्मुला लाएर गर्ने डाइरेक्ट Q/N राख्ने जे पनि सोध्न पाइयो न्युट्रिलाइजेसनको हो 1 मोल वाटर